चितवन को इच्छा कामना गाउँपालिका मा रहेको इच्छा कामना माई को मंदिर पुनर्निर्माण को लागि शिलान्यास गरिएको छ। मंदिर को एक कार्यक्रम का बीच शनिवार 3 नंबर प्रदेश प्रमुख अनुराधा कोइरालाले शिलान्यास गरिएको हो। दशकों पहिले स्थापना गरिएको इच्छा कामना माई को मंदिर अत्यंत जीर्ण रूप में पुरानो भइसकेकोले मन्दिरको पुरानो मौलिकता जोगाएरै सोही स्थानमा नयाँ मन्दिर निर्माण गर्न लागिएको छ। प्रदेश सरकारको सशर्त अनुदानको 50 लाख बजेटबाट मन्दिर निर्माण सुरु गरिएको मन्दिर निर्माण समितिले जनाएको छ। समितिका अनुसार मन्दिर निर्माणका लागि झन्डै 15 करोड जति खर्च लाग्ने अनुमान छ। यसका लागि स्थानीय सरकार, प्रदेश सरकार, जिल्ला समन्वय समितिले समेत लगानी गर्नेछ भने विभिन्न भक्तजनहरूबाट समेत चन्दा सहयोग उठाइनेछ। करिब 1800 मिटर उचाइमा रहेको यो इच्छा कामना माई चर्चित देवी मनोकामना माईको 5 दिदीबहिनी मध्ये एक हो भन्ने किंवदन्ती छ। इच्छा कामना माईको दर्शन गरी सन्तान नहुनेले सन्तान मागेमा पाइन्छ भन्ने भक्तजनहरूमा विश्वास देखिन्छ। स्मरण रहोस्, इच्छा कामना माईकै नामबाट चितवनको एकमात्र गाउँपालिका इच्छा कामनाको नाम राखिएको छ।